Sắp hơi lực tăng. घाँस वाला चामल कहाँ छौ पुरी छैनको अहिले फेरि कहाँ गयो के चाहिँ तपाईँ गाईले
마셔. 세상에 믿어 있으려고. 누나가 믿어 씨. 어디 길 봤다 달래. 아? कुछ कुछ जगह ले कुछ धीरे बो kah apa kau ni? Iyo, apa? Masuk lah. Ini dah dia. Aku tu sultan macam. Kah apa kau ni saya beli ni? Itu kan ini. Iya, itu kan ini. Lanjut, kau berarti patah. Hah? Ở đó chúng ta
Pakai minta. Maksudnya pas, mana pakai sini kos tu macam, sini pakai sini kos tu macam. Gitu macam ni. Kosku. Tektar leko. र त कसको दुई बराले एक बरा हाम्रो रोडमा छ भन्ने छ त्यसले के त्यो हाम्रो हैन सधैँ कसरी पढ्नु पर्दैछ उता चाहिँ अब सुन्नु पर्यो नि सौ कि कति भन्छ कति कहिले भन्छ 1700 सम्म आउँछ भन्छ कति पर्छ कति हामी त्यति भएन ल तल उनीहरुको घरको हाम्रै हो एक हो नि त्यसमा ल्याइदिएन होला नुन्दैन पर्दैन भन्ने छ अरे ल पैसा त्यता फर्किसक्यो परेछ म कहिले छानेर खान्नु कति पर्छ हेलो अस्ति मैले कति 30 केजीको ल्याएको 1000 त परेन पानी मिठो हुन्छ नि दुई बरा मात्रै भन्छु अझ म सामान बोरा पानी पर्न दिन्छ सेतो थियो राति उति पानी पर्यो भने म त डल्लै देख्नु आएको पानी भने तातो ए भात कहाँ भात कहाँ छ सधैँ बन्द भात खाएर बस्नु साला तँलाई पर्छ मैले दुई बजे रातिको सिमेर मामुको लटी टस 4 दादी हन्दा पा हामीले काकाको यो पुरा खसेर छ अरे बुढाहरू लोड पुग्ने अरूकै ल्याउँछ पुगेन भने ट्र्याक्टर खोजी मागेको माया गर्छ मलाई खोजी मागेर मैले भनिदिएको नुन त आधी ए कति पुरा त पुगेन नुन त 50 किलो त मुखै मरिगएको चामलको भात खाँदा खाँदा भात पनि मिठो हुँदैन मैले जसिमेको तिमी ल्यायो खानु होइन मासुको त आयो म त मनिकको बाबु भुरेदेखि बेको सबैलाई खाएर 2 बोटुको चारमा लाग्यो बोटु छ र म त बेलुका खाएर सुति जान्छु नखाने अनि भोलि म नखानेको खानु काँचो चाहिँ दिन्छ कि तँलाई झाँक्रा बोक्नेर छानी खाना के लिएको हामीले के गर्नु काजु साले हुने खोज्यो खाएको होला क्या खाएर पाएछ पानी पर्दैन बिच है आफै हुँदा नपाएर कस्तो